पाँच दिने भ्रमणका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान प्रस्थान। सत्ता गठबन्धनमा संसदीय सिट बाँडफाँड 60-40 कि 52-48। प्रचण्ड जापान उडे। विमानस्थलमा विदाई गर्न माओवादी नेताहरूको ताती। एका बिहानै काठमाडौँको बेलकोट केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प। भारत र चीनसम्म धक्का। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। घर छोडेर मान्छेहरूको भागभाग। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनाव लड्न 4 ठाउँबाट प्रस्ताव। नेकपा एमालेको 3 एजेन्डा। प्रचण्ड जहाँबाट लडे पनि रवि लामिछानेको त्यहीँबाट लड्ने तयारी। प्रचण्ड र माधव कुमार नेपाल कम्युनिस्टको नाममा गद्दार हुन्। सिन्धुपाल्चोरको केही स्थानमा भारी वर्षा। तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह। मेलम्ची, सप्तकोशी र अरुण नदीको जलसतह बढ्दै। तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। निर्वाचनका लागि फोकस भएर लाग्न एमाले अध्यक्ष ओलीको कार्यकर्ताहरूलाई निर्देशन। एमाले हार्नु भनेको देश हार्नु हो, त्यसैले गम्भीरतापूर्वक लाग्नुहोस्। प्रचण्ड र माधव कुमार नेपाल कम्युनिस्टको नाममा गद्दार भएको ओलीको आरोप। देशलाई जिताउन अनि एमालेलाई जिताउन पर्छ। हात्तीको आक्रमणमा चितवनमा 1 महिलाको ज्यान गयो। विराटनगरमा साइकलको ठक्करबाट 1 वृद्धाको मृत्यु। खोलामा तैरिरहेको अवस्थामा शिशुको शव फेला। आखिर कसको हो त्यो शिशु? चीनले लगातार सैन्य अभ्यास गर्दै क्षेपणास्त्र प्रहार गरेपछि अमेरिकाले ताइवान जलसन्धिमा सैन्य जहाज र विमान पठाउँदै। ताइवानले भन्यो चीनको विस्तारवादी सपनाको कुनै अर्थ छैन, हामी जवाब दिन्छौँ। ताइवान सीमा नजिक चीनको सैन्य अभ्यास। ताइवानी राष्ट्रपतिले बल्ल खोलिने मुख। हामी जवाब दिन तयार छौँ। परराष्ट्र मन्त्री डा नारायण खड्का मङ्गलबार चीन भ्रमणमा जाने। भारतमा कोरोना संक्रमितको संख्या बढिसके नेपालमा पनि कोरोनाको संख्या बढ्यो। मुगु राष्ट्रिय आवासीय विद्यालयका 2 शिक्षक सहित 24 विद्यार्थीमा कोरोना संक्रमण पुष्टि। पठन पाठन बन्द। देशभर पछिल्लो 24 घण्टामा 1000 को आसपास कोरोना संक्रमित पुष्टि। 2 जनाको मृत्यु। तेह्रथुममा 13 वर्षीय बालिका बलात्कारी पक्राउ। धनकुटामा पहिरोले पुर्दा 2 जना गम्भीर घाइते। झापामा नवजात शिशुको शव भेटियो। केराबारीमा पहिरो जाँदा मुलुक नारायणघाट सडक खण्ड फेरि भयो अवरुद्ध। बेने जोमसुम सडक 3 दिनपछि खुल्यो। दोहोरो आवत जावत गर्न सकिने। सुदूरपश्चिममा 1 वर्षमा 2400 आपराधिक गतिविधिका घटना। प्रेममा धोका पाएपछि आत्महत्याको बाटो रोज्दै सुदूरपश्चिमका विद्यार्थी। सुदूरपश्चिममा आत्महत्या गर्नेको संख्या बढ्दै। एसीको पूरक परीक्षाबारे आयो ठुलो खबर। कक्षा 12 को रिजल्ट कहिले आउँदैछ यसबारे सम्पूर्ण जानकारी। बाढी पहिरोले 2वटा विद्यालय भत्किए। 1000 भन्दा बढी विद्यालयमा क्षति पुग्ने अनुमान। र गण्डकीमा दुर्घटना बढेपछि पोखराको भाइरल रोडमा राडार गनसहित पुग्यो ट्राफिक प्रहरी। नेकपा नेता केसीको हत्याको आरोपमा 1 जना प्रहरीको नियन्त्रणमा। पर्यटक सचेत नहुँदा नुनथरमा दुर्घटना बढ्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार राति हिजो जापान प्रस्थान गरेका छन्। नेपाल एयरलाइन्सको विमानमा प्रमुख स्वकीय सचिव गंगा दाहाल, स्वकीय सचिव रमेश मल्ल र प्रेस संयोजक सूर्य किरण सहित उनी जापान प्रस्थान गरेका हुन्। नेपाली जनप्रगतिशील मञ्च जापानको निमन्त्रणामा जापान गएका प्रचण्ड त्यहाँ हुने विभिन्न कार्यक्रममा सहभागी बन्ने कार्यक्रम तय भएको छ। प्रचण्डले शनिबार जापानको फुकुओमा आयोजना हुने नेपाल फेस्टिभलको
समुदाय उद्घाटन गर्ने कार्यक्रम छ। आइतबार प्रचण्डले हिरोसिमाको पनि भ्रमण गर्ने भएका छन्। त्यस्तै आइतबार नै प्रचण्ड नेपाली जनप्रगतिशील मञ्च जापानको आयोजनमा टोकियोमा हुने नेपाली समुदायहरूबीच समृद्ध नेपालको आधार आर्थिक क्रान्तिमा प्रवासी नेपालीको सरोकार विषयको खुला अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी बन्ने भएका छन्। त्यहाँ रहँदा अध्यक्ष प्रचण्डले जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीका नेताहरूसँग भेटवार्ता गर्ने पनि कार्यक्रम तय भएको छ। प्रचण्डको भ्रमणले नेपाल जापान सम्बन्धलाई थप मजबुत बनाउन मद्दत गर्नुका साथै नेपालको आर्थिक विकास र समृद्धिको बाटोमा जापान सरकार र जापानमा रहेका प्रवासी नेपाली बीचमा विश्वास र सहकार्यमा बढोत्तरी हुने विश्वास लिएको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सप्तकोशी नदीमा जलसतह बढ्दै गएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै तमोर, सुनसरी र अरुण नदीमा पनि जलसतह बढ्दै गएको बताइएको छ। चतरामा जलसतह सतर्कता आसपास पुग्न सक्ने भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको हो। त्यस्तै उदयपुरतर्फ थप कटान हुन सक्ने भन्दै उदयपुर, सुनसरी र सप्तरीका तटीय क्षेत्रमा हुनेहरूलाई आज बेलुकासम्मै उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। केही दिन अघि कोशी नदीको भङ्गालो उदयपुरको बेलका नगरपालिकाको बस्तीमा प्रवेश गरेको छ। बाढीका कारण हजारौं मानिसहरू विस्थापित भएका छन्। साथै यता सिन्धुपाल्चोक जिल्लाको गुमथाम, धाप, नकोटे आसपास क्षेत्रमा पनि आज शनिबारदेखि भारी वर्षा मापन गरिएको छ। वर्षासँगै मेलम्ची नदीको जलसतह बढ्दै गएको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाले सिन्धुपाल्चोक जिल्लाको मेलम्ची, बलैफी र अन्य साना खोलामा आकस्मिक बाढी हुनुका साथै कमजोर भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने जनाएको छ, जसका कारण तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। गएको पछिल्लो सालमा मेलम्चीको बाढीले सहरलाई बहर बनाएको थियो। यसपालि पनि भीषण बाढी आउन सक्ने भन्दै मेलम्चीवासीहरूलाई पहिले नै सतर्क रहन आग्रह गरेको हो। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टीले हार्ने नमिल्ने बताएका छन्। आफ्नो पार्टीले सो निर्वाचन हार्दा देशले हार्ने भएकाले जित्नै पर्ने अवस्था आइपरेको अध्यक्ष ओलीको भनाइ छ। पार्टीको उपत्यका विशेष प्रदेश कमिटीले हिजो शुक्रबार भक्तपुरको बोडेमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले देशलाई हार्न नदिनका लागि पनि आफ्नो पार्टीले कुनै पनि हालतमा आगामी निर्वाचन जित्नै पर्ने भन्दै त्यसको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सत्तारूढ गठबन्धन र त्यसका नेताहरूले देशलाई दुर्गन्धतिर डुबाएको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसबाट देशलाई जोगाउन पनि आफूहरूले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा विजय हुनुको विकल्प नभएको दोहोऱ्याएका छन्। उनले सत्तारूढ गठबन्धनका आबद्ध नेताहरूले आफ्ना स्वार्थका लागि देश विरुद्ध जस्तोसुकै कुकर्म गर्न पनि पछाडि नपर्ने आरोप लगाएका छन्। गठबन्धनका नेताहरू शेरबहादुर देउबाको गन्तव्य मिडम साहेब भएको, प्रचण्डको गन्तव्य सुपुत्री भएको, मोहन विक्रम सिंहको गन्तव्य प्युठान भएको भन्दै ओलीले ठट्यौली पारमा उनीहरूबाट देशको हित नहुने ठकुवा गरेका छन्। उनले भने मुख्य फोकस चाहिँ निर्वाचनको तयारीमा काम गर्ने हो। अहिलेको निर्वाचन हामीले हार्न मिल्दैन, हामीले निर्वाचनमा हार्न छुट छैन, हार्न पनि मिल्दैन। नेकपा एमालेका लागि त केही छैन, प्रतिपक्षमा बस्छ, प्रतिपक्षमा बसेर जनताको पक्षमा आवाज उठाउँछ, देशको पक्षमा बोल्छ, आवाज उठाउँछ, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्वच्छताको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा बोल्छ, आवाज उठाइरहन्छ। यसलाई काम गर्न कार्यक्षेत्र सिद्धिने त होइन, तर नेकपा एमाले हार्दा देश हार्छ। एमाले जित्नै पर्ने कारण के छ भने देश जिताउनु पर्नेछ, देशलाई हार्न दिनुहुने छैन। एक वर्षमा यो परमादेशी गठबन्धन सरकारले देशलाई यसरी दुर्गन्धित बनाएको छ, यसलाई सफा गर्नुपर्छ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आज शनिबार एका बिहानै भूकम्प गएको छ। नुवाकोटको बेलकोट गढी केन्द्रबिन्दु भएर 5.3 म्याग्निट्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले बेलकोटी गढी र केन्द्रबिन्दु भएर आज बिहान 5:26 जाँदा सो भूकम्प गएको जानकारी दिएका छन्। भूकम्पको काठमाडौँमा कडा महसुस भएको थियो भने त्यस्तै नुवाकोट स्थित धादिङ, रसुवा, गोर्खा, सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लामा पनि भूकम्पको महसुस भएको बताइएको छ। गत साउन 15 गते पनि खोटाङ केन्द्रबिन्दु भएर 6 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको थियो भने 475 घरमा क्षति भएको थियो।
थियो। आज गएको भूकम्पको धक्का चीनदेखि भारतसम्म लागेको भूकम्प मापन केन्द्रले जनाएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 13 वर्षीय बालिकालाई जबरजस्ती करडी गरेको अभियानमा छतर गाउँपालिका 2 फयाक बस्ने 21 वर्षीय सडानन्द नेपालीलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। नेपालीले ती बालिकालाई ललाई फकाई साउन 12 गते दिउँसो जबरजस्ती करडी गरेको भन्ने जाहेरी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय बसन्तपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। यो तेह्रथुमको घटना हो। साथै उता मेचीनगर नगरपालिका 6 स्थित पालिया खोलामा नवजात शिशुको शव फेला परेको छ। इलाका प्रहरी कार्यालय काँक्रेभिट्टाका प्रहरी नायब निरीक्षक ज्ञानबहादुर महतोले पूर्व पश्चिम राजमार्गदेखि करिब 100 मिटर दक्षिणमा शिशुको शव फेला परेको जानकारी दिएका हुन्। उनका अनुसार शव पानीमा तैरिरहेको अवस्थामा फेला परेको हो। कसको भन्ने अहिलेसम्म जानकारी भएको छैन। शिशु जन्मिने बित्तिकै खोलामा फालेको अनुमान गरिएको छ। घटनाबारे प्रहरीले अनुसन्धान थालेको जानकारी दिएको छ। दर्शकमानमा त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धन साउन मसन्तासम्म सिट बाँडफाँडको खाका तयार गर्ने म्यान्टेन सहित कार्यदल गठन गरेको छ। आज शुक्रबार बसेको गठबन्धनको बैठकमा चुनावी तालमेल सहित कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदलमा काङ्ग्रेसबाट 3 जना र अन्य दलबाट 2 जनाको प्रतिनिधित्व रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले जानकारी दिएका छन्। कार्यदलमा काङ्ग्रेसबाट कार्की सहित नेता कृष्णप्रसाद सिटोला र महामन्त्री गगन थापा रहेका छन्। त्यस्तै माओवादी केन्द्रबाट अर्थमन्त्री समेत रहेका जनार्दन शर्मा र नेता वर्षमान पुन रहेका छन्। त्यस्तै जसपाबाट नेताहरू राम सहाय यादव र रमन चेम्जुङ, नेकपा एकीकृत समाजवादीबाट महासचिव बेदुराम भुषाल र उपाध्यक्ष परमेश हमाल रहेका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाबाट नेताहरू हिमाल पुरी र आनन्द शर्मा कार्यदलका सदस्य रहेका छन्। सरकारले बिहिबार मात्रै आगामी 4 मङ्सिरका लागि प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेको थियो। प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 सिट छन्। गठबन्धनमा ती सबै सिटमा गठबन्धन दलबीच भागबण्डा गर्ने वा केही क्षेत्रमा मात्रै गठबन्धन गर्ने भन्ने बारेमा सहमति भइसकेको छैन। नेताहरू सिट बाँडफाँडका लागि ढाँचा बनाउने सकस पर्ने बताउँछन्। यससँगै प्रत्यक्षमा आफूले जितेका क्षेत्र सुरक्षित राखेर नेकपा एमाले जितेका स्थानमा भागबण्डा गर्नुपर्ने विषय उठे भने सबै ठाउँमा यो ढाँचा काम नलाग्ने काङ्ग्रेसका एक नेताले बताएका छन्। औपचारिक छलफलका क्रममा काङ्ग्रेसले कम्तीमा 95 सिट र अन्य दलले 80 देखि 85 सिट दाबी गर्ने भएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुगुमा एउटै विद्यालयका 26 जना विद्यार्थीमा कोरोना भाइरस संक्रमण देखिएको छ। मुगु मर्कारोङ गाउँपालिकाको पुलुमा रहेको नेपाल राष्ट्रिय आधारभूत आवासीय विद्यालयमा अध्ययनरत 26 जना विद्यार्थीमा कोरोना भाइरस पुष्टि भएको जनस्वास्थ्य निरीक्षक बलिबहादुर बुढाले जानकारी दिएका छन्। 2 जना बिरामी विद्यार्थी बोकेर स्वास्थ्य चौकीमा उपचार गर्न ल्याउँदा शङ्का लागेपछि परीक्षण गरिएको थियो। त्यसपछि सम्बन्धित विद्यालयमा नै गएर एन्टिजेन परीक्षण गर्दा 2 दिनमा 26 जना एउटै विद्यालयका विद्यार्थी सङ्क्रमित भएको जनस्वास्थ्य निरीक्षक बुढाले जानकारी दिएका छन्। सङ्क्रमितहरूलाई सोही विद्यालयको आइसोलेसनमा राखिएको छ। उनीहरूको अवस्था भने सामान्य छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनमा घाँस काट्न वन गएकी एक महिलाको जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिका 6 देवनगर स्थित दक्षिणकाली सामुदायिक वनमा घाँस काट्न गएकी स्थानीय 51 वर्षीय माया विकको मृत्यु भएको हो। उनको शव पोस्टमार्टमका लागि भरतपुर अस्पताल लगिएको छ। दर्शकमानवहरू चितवनको जङ्गलमा मृत्यु हुनेको सङ्ख्या बढ्दै गएको छ, किनकि त्यहाँ बाघको आक्रमण पनि निकै बढेको छ। बाघले पनि महिनामै 2-3 जनालाई खाइरहँदा पनि राष्ट्रिय निकुञ्जले के हेरेर बसेको छ भन्दै त्यहाँका बासिन्दाहरू आक्रोशित भएका छन्। वन जङ्गल नगई आफूले बस्ती भाउ पाल्न नसक्ने र वन जाँदा आफ्नो ज्यानै जोखिममा रहने भन्दै त्यहाँका स्थानीयहरू आक्रोशित भएका छन्। जङ्गली जनावरहरूले आक्रमण गर्दा त्यहाँ धेरैको ज्यान जाने गरेको छ। यो राष्ट्रिय निकुञ्जले पक्कै पनि संरक्षण गर्ने प्रतिबद्धता जनाउनु पर्छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विप्लव नेतृत्वको नेकपाबाट छुट्टिएका धर्मेन्द्र बास्तोला नेतृत्वको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी बहुमतले पेट्रोलियम पदार्थको मूल्य समायोजनको माग गर्दै प्रदर्शन गरेको छ। क्रान्तिकारीले आज बिहिबार टेकु स्थित निगमको कार्यालय अगाडि विरोध प्रदर्शन गरेको हो। विद्यार्थीहरूले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि नेपालमा भने पुरानै दर कायम राखिएको भन्दै प्रदर्शन गरेका छन्। उनीहरूले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सरकारलाई दबावमुखी कार्यक्रम गरेका हुन्।
नेपाल आयल निगमले इन्धनको मूल्य समायोजन नगर्ने भएको छ। इन्डियन आयल कर्पोरेसन ICOCबाट लगातार 2 पटक पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि निगमले भने मूल्य समायोजन नगर्ने जनाएको हो। पछिल्लो पटक आएको नयाँ मूल्य सूची अनुसार पेट्रोल, मट्टीतेल र हवाई इन्धनमा केही नाफा भए पनि डिजल र LP ग्यासमा भने घाटा भएको भन्दै निगमले मूल्य नघटाउने जनाएको छ। निगमले बुधबार विज्ञप्ति जारी गर्दै समग्रमा अझै पनि निगमलाई आगामी 15 दिनमा मासिक 1 अर्ब 27 करोड घाटा हुने स्थिति देखिएको जनाएको छ। सोही घाटा देखाउँदै निगमले पेट्रोलियम पदार्थको बिक्री मूल्य हाललाई यथावत राख्नुपर्ने बाध्यात्मक अवस्था भएको दावी गरेको छ। निगमले बुधबार विज्ञप्ति जारी गर्दै समग्रमा अझै पनि निगमलाई आगामी 15 दिनमा मासिक 1 अर्ब 27 करोड घाटा हुने स्थिति देखिएको जनाएको हो।